गुरु यदि श्रीमतीले मोबाइल हेर्न दिन्न भने यसको अर्थ के हुन्छ कृपया झर्को नमानिकन बताइदिनु होला मैले श्रीमतीसँग कतिचोटि उनको मोबाइल हेर्छु भनेर भने, भने तर श्रीमतीले मलाई कहिले पनि मोबाइल दिन मान्दिनँ मलाई उनको धेरै शङ्का लाग्दछ मेरो तपने ला तपने यो समस्या समाधान गरिदिनु होला भनेर यहाँ एक प्रश्न सोध्नुभएको छ महानुभाव यदि तपाईँलाई तपाईँको श्रीमतीले मोबाइल हेर्न दिनुहुन्न भनेदेखि यो निश्चित छ कि हुनसक्छ उहाँ कसैसँग रिलेसनमा हुनुहुन्छ कि अब म त्यही भनिहाल्दिनँ तर हुनसक्छ नत्र किन आफ्नो श्रीमानलाई मोबाइल हेर्न नदिनु किन नदिनु को श्रीमान श्रीमान पराई त होइन नि तपाईँकै पति हो र आफ्नो पतिलाई किन मोबाइल हेर्न नदिने किन यो प्राइभेसी आफ्नो पतिसँग म केवल पत्नीहरूलाई मात्रै बताउँदिनँ पतिहरूलाई पनि बताउँछु यदि पतिहरूले पनि आफ्नो मोबाइल आफ्नो पत्नीलाई हेर्न दिँदैनन् भनेदेखि त्यहाँ पतिलाई पनि शङ्काको घेराभित्र राख्न पाइन्छ हेर्नुहोस् अहिले कलयुग चलिरहेको छ राम्रो समय छैन र यो सूचना प्रविधि फेसबुक टिकटकले त के गरे के गरेको छ के के गरेको छ मानिसहरूको भर छैन विश्वास था, छैन कुनै पनि बेला मानिसहरूको बुद्धिमा टट्टी भरिन सक्छ कुनै पनि बेला जब त्रेता युग थियो त्यो बेला सारा समाजले पवित्र माता सीतालाई त शङ्का गरे तपाईँलाई शङ्कै गर्न नहुने रामलाई त शङ्का गरे तपाईँलाई शङ्कै गर्न नहुने ए कस्ता कस्तालाई शङ्का गरेका छन् तपाईँलाई शङ्कै गराउन आउने होइन साक्षात् भगवान्लाई शङ्का गरिआ होइन त्यस कारणले गर्दाखेरि यो आफ्नो परिवारभित्र प्राइभेसी हुनु यो राम्रो होइन आजकल कस्तो विडम्बना छ भन्दाखेरि अब गाउँलेहरूसँग प्राइभेसी हुँदैन वर्षको एकचोटि भेट्ने साथीसँग सा प्राइभेसी हुँदैन सब हुने कुरा पनि बताछ भन्न नहुने कुरा पनि खोलेको छ पुरा एकदम ओपन हार्ट अनि आफ्नो घरभित्र चाहिँ ओपन हार्ट छैन आफ्नो घरभित्र चाहिँ प्राइभेसी मोबाइल पनि हेर्न नदिने होइन गुप्त यो किन प्राइभेसी हुनुको मतलब केही न केही दालमी कुच काला त हुनैपर्छ अब दालमी कुच काला नभइकन किन प्राइभेसी प्राइभेसी किन होइन त्यस कारणले हुनसक्छ है अब मैले यही हो भन्न सक्दिनँ हुनसक्छ उहाँले कोहीसँग च्याट गरेर बसिरहनु भएको छ कि अथवा उहाँको कोहीसँग अफेयर चलिरहेको छ कि त्यही भएर उहाँले तपाईँलाई मोबाइल हेर्न दिइरहनु भएको छैन यो दुवैतिर भाइस वर्षा हुन्छ एकतर्फलाई मात्र होइन दुवैले यदि पतिले दिइरहेको छैन भनेदेखि पतिको पनि कसैसँग अफेयर चलिरहेछ यसरी बुझ्नु होला सजिलो छ अहिले यो सोसियल मिडिया विशेष गरी यो मेसेन्जर टिकटकबाट लप पर्न एकदम सजिलो छ केही गर्नै पर्दैन हाई भनेर त्यहाँ मेसेज आउने बित्तिकै कुरा हुन थाल्छ कुरा हुन थालिसकेपछि अब त्यहाँ के के हुन्छ के के हुन्छ त्यही भएर समय राम्रो छैन परिस्थिति राम्रो छैन कलियुग छ ल मानौ यदि तपाईँको नियत खराब छैन भने पनि तपाईँलाई यहाँ शङ्का गर्नु जायज हुन्छ किन किन भन्दा तपाईँले आफ्नो पतिसँग प्राइभेसी कायम गर्दै हुनुहुन्छ शास्त्रमा बताइएको छ कि पति पत्नी बिच प्राइभेसी हुनु नै हुन्न सब ओपन हुनुपर्छ भित्र बाहिर शास्त्रमा यतिसम्म बताइएको छ कि हरेक व्यक्ति केवल आफ्नो पति पत्नीको अगाडि मात्रै नग्न हुन सक्छन् निर्वस्त्र अरू कसैको अगाडि होइन यदि कसैको अगाडि निर्वस्त्र हुन्छ भनेदेखि ऊ बेसिया हुन्छ केवल पति पत्नी एकअर्काको अगाडि मात्र निर्वस्त्र हुन सक्छन् तर आजकल के भइरहेछ पतिपति निर्वस्त्र हुँदैनन् अनि बाहिर गाउँले बाहिर छिमेकीहरूसँग निर्वस्त्र हुन्छन् होइन आफ्नो मनभित्रको कुरो आफ्नो घरको समस्या बाहिरतिर गएर लगाउन चाहिँ खप्पिस हुन्छन् अनि घरभित्र चाहिँ एकदम प्राइभेसी के हो यो दिस इज नट गुड दिस इज नट गुड जो कोहीबाट यस्तो भइरहेछ राम्रो होइन यो सब यो केवल यो झगडाको बिउ रोप्नु हो यदि तपाईँको नियत खराब छैन भने पनि त्यहाँ झगडाको बिउ रोपिन्छ तपाईँहरूको राम्रो हुँदैन झै झगडा हुन्छ शङ्कामाथि शङ्का थपिँदै जान्छ शङ्काले लङ्का डोडाउँदछ र अहिले समय काल परिस्थिति पनि राम्रो छैन महान महान सती पतिव्रताहरूलाई त त्यो बेला शङ्का गर्थे अब अहिलेका मानिसहरू न पतिव्रता छन् न पुरुषहरू आफ्नो ठेगानमा हिँड्दछन् कोही पनि ठेगानमा छैनन् अहिले सब पागल छन् सब बौला भएर हिँडिरहेका छन् मनमा जे आयो त्यही गर्दछन् होइन मनले जता लग्यो त्यतै जान्छन् कसैको मन पनि नियन्त्रित छैन इन्द्रिय पनि नियन्त्रित छैन अनि यो समयमा तपाईँ शङ्काको बिउ रोप्नुहुन्छ यस्तो नगरिदिनुहोस् हे देवीजी यदि दे तपाईँले आफ्नो पतिलाई यस प्रकार चाहिँ मोबाइल छुन दिनुभएको छैन भनेदेखि तपाईँले गलत गर्दै हुनुहुन्छ गलत गर्दै हुनुहुन्छ पतिसँग लुकाउने काम नगर्नु होला हो तपाईँ पवित्र हुनुहोला तर पनि तपाईँको यो कार्यले नै तपाईँ अपवित्र हुनुहुन्छ भन्ने कुराको प्रमाण थपिरहेको छ देखाइरहेको छ होइन यस्तो नगर्नु र कुनै पनि पतिले पनि यस्तो नगर्नु होला दिनुहोस् आफ्नो पति पत्नी पुरा ओपन हुनुहोस् खुल्ला गर्नुहोस् भित्र बाहिर सबै खुल्ला होइन आजबाट पति पत्नी दुवैले एउटा काम गर्नु गर्नुहोला तपाईँहरू दुवैजनाले आफ्नो मोबाइलमा प्यारल स्पेस नाम गरेको एउटा एप डाउनलोड गर्नु होला यो एपले के गर्दछ यो एपले दुईवटा एकाउन्ट एउटै मोबाइलबाट चलाउन पाइन्छ प्यारल स्पेस अनि अब तपाईँ पत्नी हुनुहुन्छ भनेदेखि तपाईँले एउटै मोबाइलमा आफ्नो पतिको एकाउन्ट पनि लगइन गर्नुहोला फेसबुक म्यासेन्जर टिकटक के के छ अनि तपाईँले पति हुनुहुन्छ भने पनि आफ्नो पत्नीको फेसबुक म्यासेन्जर टिकटक लगइन गर्नुहोला अनि दुवैले अब बेला बेलामा हेर्ने गर्नु होला पति कोस कोसँग कुरा गरिरहेका छन् कोसँग च्याट गरिरहेका छन् पत्नीले पनि कोसँग कुरा गरिरहेकी छिन् कोसँग च्याट गरिरहेकी छिन् किन लुकाउने किन पति पत्नीमा किन लुकाउने यो वाइ नन सेन्स किन लुकाउने पति के लुका हो प्राइभेसी भने हाम्रो शास्त्रमा यस्ता कुरा बताइएको छैन होइन ओपन हुनुहोस् दुईजना पति पत्नी जति धेरै प्राइभेसी मेन्टेन गर्नुहुन्छ जति धेरै लुकाउनुहुन्छ त्यति धेरै तपाईँ शङ्काको घेरामा पर्नुहुन्छ होइन तपाईँको विश्वास हुँदैन होइन राम्रो होइन यसले कि पारिवारिक सम्बन्ध चकनाचुर गर्दछ कलियुगमा सान सानो न्युज चाहिन्छ धेरै ठुलो न्युज चाहिँदैन हो यस्तै न्युजले गरेर म एउटा रियल घटना यहाँलाई सुनाउन चाहन्छु एकजना लेडी हुनुहुन्थ्यो उहाँले यस्तै प्राइभेसी मेन्टेन गर्नुहुन्थ्यो उहाँ खराब नियतको हुनु न थियो त्यस्तो कुनै पनि शङ्कालु व्यवहार गर्नुहुन्न थियो तर पनि अब प्राइभेसी मेरो प्राइभेट मेरो प्राइभेट मोबाइल छुन नदिने पतिलाई जतिचोटि रिक्वेस्ट गरे पनि नदिने पतिले चाहिँ भित्रभित्र एकदम धेरै शङ्का गरिसक्यो हुनसक्छ मेरो श्रीमती अरू कोहीसँग अफेयरमा छ शङ्का भयो अब तै पनि अब पत्नीलाई पत उसले एक्सन लिनको लागि डरायो एक दिन के भयो भन्दाखेरि धेरैचोटि मोबाइल माग्दाखेरि पनि नदिएपछि चाहिँ उसले एकदम कडा भएर रिसले मोबाइल छोरालाई फुटाइदिन्छु नत्र भने म मलाई मोबाइल दिने भनेर भन्यो अब पत्नीले चाहिँ मोबाइल फुटाउनु भन्दा त यस्तो महँगो ठिक छ हेरोस् भनेर आफ्नो पतिलाई मोबाइल हेर्न दिन त्यही बेला चाहिँ के भयो ब्याड लक हेर्नुहोस् है यस्तो ब्याड लक पनि हुनसक्छ लक के भइदियो भन्दाखेरि त्यो पत्नीको कुनै समय कलेजमा पढ्ने एउटा साथी केटा साथी त्यो केटा साथीले चाहिँ कुनै उसको एउटा भिडियो हेरेर चाहिँ भिडियो वा फोटो के हेरेर चाहिँ आहा तिमी कति राम्री देखिएको भनेर चाहिँ म्यासेज लेखेर पठाएछ कहिल्यै म्यासेज नगर्ने मान्छेले त्यही बेला चाहिँ कहिल्यै म्यासेज नगर्ने मान्छेले कलेजको साथी त्यो पनि कति वर्ष अगाडिको उसले आहा तिमी कति राम्ररी देखे कति च्वास देखियो कि भनेर म्यासेज लेखेर पठाएछ लास्टमा उनको बुढाले चाहिँ यसो मोबाइल खोलेर हेर्दाखेरि त मोबाइलमा त टक्क त्यही म्यासेज आइरह्यो किनभने सुरुमै त्यही म्यासेज आयो उसले श्रीमतीलाई देखाएर भन्यो यो केटा को हो अनि श्रीमती पनि सक भएन ओहो के हो यो कहिले पनि म्यासेज नगर्ने मान्छे फेरि आजैको दिन मेरो कस्तो दुर्भाग्य आजैको दिन बुढालाई मोबाइल दिने आजैको दिन उसले मलाई म्यासेज गर्ने होइन होइन ऊ मेरो कलेजको साथी कुनै समयको अब यति भनेर त हुँदैन नि अब पहिल्यैदेखि उनले मोबाइल लुकाउने गरिन् अब अहिले शङ्काको घेरामा परिन् अब उसले त छोडेन पछि अब त्यो केटासँग पनि सम्पर्क गरेर के हो तिमीहरूको के छ ल भन भनेर भन्दाखेरि अब केटाले अब होइन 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 केही पनि होइन ऊ मेरो साथी हो ऊ भिडियो यसो फोटो यसो लाइक गरेर चाहिँ यसो म्यासेज गरेको ऊ मेरो कलेजको साथी हो अब लोनेले त मान्नेवाला छैन किनभने अब मोबाइल लुकाउने गरेको हो ल यहीसँग यसको रिलेसन छ अहिले ढाँटिरहेको छ यताउता भनेर पछि उनीहरूको समस्या चर्किँदै चर्किँदै गयो एकदम रियल घटना मैले यहाँले सुनाउँदैछु चर्किँदै चर्किँदै गयो नभन्दा नभन्दै उनीहरूको डिभोर्स भयो यति कुराले गरेर हँ उनको जो श्रीमती थिइन श्रीमती कुनै गलत नियत कि थिएनन् गलत नीतिकै थिएन तर पनि के भयो भन्दाखेरि ज्यादा प्राइभेसी मेन्टेन गर्नाले उनी गलत नै भइदिन् र पछि उनीहरूको प्रब्लम भयो पछि उनीहरूको घरबार छुट्यो एक हिसाबले भन्नुपर्दाखेरि त्यस कारणले गर्दा यस्ता किसिमका झिना मसिना कुराहरूले आफ्नो परिवार बिगार्ने काम गर्नु गर्नुहुन्न तपाईँका बालबच्चा छन् छोराछोरी छन् केवल आफ्नै मात्र हेरेर हुँदैन आफ्नो स्वार्थ मात्र नहेर्नुहोस् कि किन बिहा गर्नुभयो तपाईँहरूले किन पति पतिपत्ति रोज्नुभयो एकअर्कालाई किन तु नरोन्नुभएको भए हुन्थ्यो एक्लो संसार एक्लो जिउनुहोस् जहाँ जानुहोस् एक्लो हिँड्नुहोस् प्राइभेसी मेन्टेन गर्नु छ भने तर जब पति पत्नी भइसकेपछि वाइ प्राइभेसी किन प्राइभेसी इट्स ननसेन्स यस्तो ननसेन्स काम नगर्नु होला जो पनि देवीवर्ग हुनुहुन्छ आफ्नो मोबाइल आफ्नो पतिलाई हेर्न दिनुहोस् कहिले पनि लक नराख्नुहोस् आफ्नो मोबाइलमा पतिसम्म प्राइभेसी नराख्नुहोस् र जो पनि पति हुनुहुन्छ पतिले पनि आफ्नो मोबाइल पत्नीलाई हेर्न दिनुहोस् ओपन हुनुहोस् एकदमै एकअर्कालाई विश्वास गर्नुहोस् विश्वास गर्ने ठाउँ पनि दिनु दिनुपऱ्यो नि त विश्वास गर्नलाई लुकाएर हिँडिन्छ भनेदेखि त्यहाँ विश्वास गर्ने ठाउँ हुँदैन किन भन्दा अविश्वास गर्न पाइन्छ किन समय खराब छ मान्छेहरू जे पनि गरेर हिँडिरहेछन् होइन त्यस कारणले यस्तो काम नगर्नु होला प्राइभेसी मेन्टेन नगर्नु होला आफ्नो पति पत्नी प्राइभेसी मेन्टेन गर्नु नै छ भने साथीभाइसँग गर्नुहोस् छिमेकीहरूसँग गर्नुहोस् गाउँलेहरूसँग गर्नुहोस् जो हरदम तपाईँको घर परिवार बिगार्न खोजिरहेका हुन्छन् हरदम तपाईँहरूको पतिपत्नीको सम्बन्ध टुटेको हेर्न चाहन्छन् कसैले पनि तपाईँको परिवारको हित चाहँदैन कसैले पनि बोल्न मिठो चेपारो घसेर बोल्ने मात्र हुनु सबले र कसैले कसैको हित चाहँदैन यथार्थ भन्नुपर्दा सब आगो लगाउन मात्र च्याम्पियन हुन्छन् त्यो भएर यस्तो एस किसिमको आगो लगाउने कुरा घरमा क्रिएट नगर्नुहोस् होइन बालबच्चाहरूलाई पनि हेर्नुहोस् समस्या नबढाउनुहोस् जय राधे निताई गौर सीतानाथ प्रेमानन्दे अर्को के प्रश्न